आज चाहिँ हामी एउटा एकदम इम्पोर्टेन्ट टपिकमा छौँ। त्यो भनेको के हो त भन्दाखेरि चाहिँ पहिला यसरी जानौँ, पहिला इन्फर्मेसनको जानौँ। इन्फर्मेसन अफ केमिकल इक्वेसन। केमिकल इक्वेसनबाट कस्ता खाले इन्फर्मेसनहरू हामीले पाउँछौँ त, त्यो कुराहरू पहिला लेखौँ है। केमिकल इक्वेसन सपोज हामीसँग लेखेको छौँ, हामीले के लेख्यौँ त भने H2 + O2 gives H2O भनेर लेख्यौँ भने अब वाट आर द इन्फर्मेसन द्याट वी क्यान गेट फ्रम दिस रियाक्सन भन्दाखेरि चाहिँ अब यसमा हामीलाई के थाहा भयो त भन्दाखेरि एउटा हाइड्रोजन हालेछ, यसले हाइड्रोजन र अक्सिजन लिएर आएछ र दुईटैलाई मिक्स गरेर हेर्दाखेरि के आएछ त भन्दाखेरि चाहिँ वाटर आएछ। यसको मतलब के हो त भन्दा यहाँबाट हामीलाई नम्बर होइन नेम एन्ड नम्बर अफ के थाहा भयो त भन्दाखेरि चाहिँ रियाक्टेन्ट एन्ड प्रोडक्ट। रियाक्टेन्ट र प्रोडक्टको नाम पनि थाहा भयो र नम्बर पनि थाहा भयो, कतिवटा कति हालेछ भनेर चाहिँ यसबाट हामीले चाहिँ सजिलैसँग थाहा पाउन सकेँ। नम्बर 2 हामीलाई के थाहा भयो त भन्दाखेरि चाहिँ टाइप्स अफ केमिकल रियाक्सन। यो रियाक्सनको टाइप पनि थाहा भयो, जस्तै हाइड्रोजन प्लस अक्सिजन combines to form water. It means the hydrogen and oxygen are combined and to become a single product. Single product बन्नको लागि combine भएको छ, that is why it is combination reaction है त। combination reaction फर्मेसन भइरहेको छ। अब अरू भएको भए डिकम्पोजिसन रियाक्सन हुन सक्थ्यो, डिस्प्लेसमेन्ट रियाक्सन हुन सक्थ्यो। अब वी क्यान नो द टाइप्स अफ रियाक्सन जे भए पनि। अर्को कुरो के त भन्दाखेरि चाहिँ रेसियो अफ के त भन्दाखेरि molecular weight between reactant and product र रियाक्टेन्ट र प्रोडक्टको मोलिकुलर रेसियो पनि निकाल्न सकिन्छ। हेर जस्तो इट मिन्स के त भन्दाखेरि हाइड्रोजन र अक्सिजन मिसायो, हाइड्रोजनको एटमिक वेट अक्सिजनको एटमिक वेट कम्बाइन गरिदिने अनि त्यसपछि वाटरको एटमिक वेट कम्बाइन गरिदिने र त्यहाँबाट जुन रेसियो अप्टेन्ड हुन्छ त्यो रेसियोबाट के थाहा हुन्छ त भने कति घटेको हो अथवा कति बढेको हो भन्ने कुरो सबै क्यालकुलेसन गर्न सकिन्छ। द्याट इज वाइ यो अब धेरै रियाक्टेन्ट हालेर थोरै प्रडक्ट बनेको हो कि थोरै रियाक्टेन्ट हालेर धेरै प्रडक्ट बनेको हो, यो कुरालाई एनालाइज गर्नको लागि सजिलो बनाउँछ यसले है त। यो दिज आर इन्फर्मेसन अफ केमिकल इक्वेसन। त्यसो भए लिमिटेसनहरू के होला त, लिमिटेसन्सहरूको बारेमा कुरा गरौँ। लिमिटेसन्स अफ केमिकल इक्वेसन। लिमिटेसन भनेको डिसएडभान्टेज पनि भन्छ, डिसएडभान्टेजेस यसलाई लिमिटेसन। अब केमिकल इक्वेसनबाट हामीलाई के कुरो थाहा हुँदैन त, त्यो कुराहरूको बारेमा कुरा गर्दैछु मैले चाहिँ। अब केमिकल इक्वेसन हाम्रो यहाँ यो छ अहिले। अब H2 + O2 gives H2O। यसबाट हामीलाई के थाहा भएन भन्दाखेरि चाहिँ मेन कुरो स्टेट अफ रियाक्टेन्ट एन्ड प्रोडक्ट इज नट नोन। यो कुरो थाहै हुँदैन। र जस्तै अब हाइड्रोजन भन्ने कुरो बेसिकली हामीले ग्यास भन्ने बुझ्यौँ, अक्सिजन भनेको ग्यास भन्ने बुझ्यौँ, अनि जुन वाटर फर्मेसन हुन्छ त्यो हामीले लिक्विड भन्ने बुझ्यौँ। तर यसको कुनै ग्यारेन्टी छैन। र किन ग्यारेन्टी छैन भन्दाखेरि लिक्विड हाइड्रोजन पनि हुनसक्छ, लिक्विड अक्सिजन पनि हुनसक्छ। लिक्विड हाइड्रोजन एन्ड लिक्विड अक्सिजन मे कम्बाइन टु फर्म वाटर। अब जुन वाटर बनेको छ यो वाटर बनेको पनि फेरि अब लिक्विडमै बनेको छ भने के ग्यारेन्टी छ र। यो बनेको जुन वाटर छ यो वाटर सोलिड फर्ममा आइसको फर्ममा पनि त हुनसक्छ होइन, लिक्विडको फर्ममा पनि त हुनसक्छ अथवा ग्यासको भ्यापरको फर्ममा पनि त हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यो कुन स्टेटमा छ, स्टेट मिन्स सोलिड लिक्विड ग्यास, न रियाक्टेन्ट कुन चाहिँ सोलिड के अरे कुन स्टेजमा छ भने थाहा भयो, न प्रोडक्ट चाहिँ कुन स्टेटमा बनेको छ भन्ने थाहा भयो। कुनै पनि स्टेट थाहा नहुने भएको भएर स्टेट अफ रियाक्टेन्ट एन्ड प्रोडक्ट इज नट नोन। यो एउटा भयो। अर्को भनेको कन्सन्ट्रेसन अफ रियाक्टेन्ट एन्ड प्रोडक्ट। यो कन्सन्ट्रेसन पनि थाहा हुँदैन। कन्सन्ट्रेसन भनेको कतिको कडा कतिका नरम भन्न खोजेको। जस्तै हाइड्रोजन भनेको त्यो मिक्स्ड भएको हाइड्रोजन इम्प्योर हाइड्रोजन हो कि प्योर हाइड्रोजन हो त। जुन अक्सिजन छ त्यो अक्सिजन चाहिँ प्योर हो कि इम्प्योर हो त होइन। त्यहाँबाट बनेको जुन वाटर छ त्यो वाटर अब हामीले खान लागेको हो कि होइन त, पोइजनस हो कि होइन, प्योर हो कि होइन, त्यो कुराहरू हामीलाई केही पनि थाहा छैन। हेर
कति कडा बन्यो, जुन केमिकलहरू बन्छ नयाँ नयाँ केमिकलहरू, त्यो केमिकलहरू कडा बने कि नरम बने त्यसको कन्सन्ट्रेसनको बारेमा केही पनि थाहा हुँदैन र बनेको मात्र थाहा छ हामीलाई। अर्को भनेको टाइम टेकन र अर्को के छ त भन्दाखेरि चाहिँ अब हाइड्रोजन र अक्सिजन जोडेपछि वाटर बन्छ भनेर त हामीले जानेको त नि, यो त हामीलाई थाहा भएको कुरा हो। तर के हो अब 1 घन्टामा लाएर हुने हो कि होइन, 1 मिनटमै भइहाल्छ कि हाइड्रोजन र अक्सिजनलाई एक ठाउँ राख्ने बित्तिकै 1 मिनटभित्रमै वाटर बन्ने हो कि होइन, 1 घन्टा लाग्ने हो कि 1 दिन लाग्ने हो कि कति लाग्ने हो त, यसको बारेमा केही पनि थाहा हुँदैन र त्यसले गर्दाखेरि चाहिँ अब लिमिटेसन्सहरू भनेको स्टेटको बारेमा थाहा हुँदैन, कन्सन्ट्रेसनको बारेमा थाहा हुँदैन, एन्ड मेन भनेको के हो त भन्दाखेरि चाहिँ टाइम पिरियड, र यो टाइम पिरियडको बारेमा पनि रियाक्सन केमिकल इक्वेसन हेरेर त्यो कुरा हामीले अब्जर्भ गर्न सकिँदैन। अब टु नो दिज अल थिङ्स हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ एक्सपेरिमेन्टलाई नै अब्जर्भ गर्नुपर्छ। इट इज अलवेज डिपेन्ड अन द एक्सपेरिमेन्ट। यो तर एक्सपेरिमेन्ट गरेको होइन, यो त कसैले एक्सपेरिमेन्ट गरिदियो र उसले चाहिँ एउटा कपीमा चाहिँ एउटा इक्वेसनको फर्ममा यो प्लस यो गऱ्यो भने यो बन्छ भन्थ्यो। अब त्योबाट हेरेर हामीले थाहा पाउनु भनेको माथिको हो, तर तलपट्टिको चिजहरू उसलाई मात्रै थाहा छ जसले गरे। अब हामीले यहाँबाट पढेर चाहिँ यस्तो भयो होला भनेर चाहिँ यो गेस गर्न चाहिँ मिल्दैन यसमा, ठिक छ नि। यो ल सबैभन्दा इम्पोर्टेन्ट टपिक आउँदैछ अर्को भनेको रेट अफ केमिकल रियाक्सन। अब वाट इज रेट अफ केमिकल रियाक्सन? आजसम्म रेट अफ केमिकल रियाक्सन भनेर धेरैचोटि हामीले पढ्दै आएको, अब यो हाम्रो लागि अब कम्प्लिटली नयाँ हुने होला। रेट अफ केमिकल रियाक्सन भनेको के हो त भन्दाखेरि चाहिँ यसलाई म्याथमेटिकल्ली भन्नुपर्दा रेट अफ केमिकल रियाक्सन भनेको इट इज द चेन्ज इन कन्सन्ट्रेसन अपन टाइम टेकन। यो खास यसले भन्न खोजेको यो वाट इज रेट अफ केमिकल रियाक्सन भन्यो भने यो चाहिँ के हो त भने इट इज द रेट अफ चेन्ज अफ रियाक्टेन्ट अर प्रोडक्ट पर युनिट टाइम। एउटा पर युनिट टाइममा अब कन्सन्ट्रेसन कति चेन्ज हुन्छ त, जस्तै रियाक्टेन्ट हो भने रियाक्टेन्टको कन्सन्ट्रेसन कति रेटले चेन्ज भएको छ, यदि प्रोडक्टको हो भने प्रोडक्टको रेट अफ कन्सन्ट्रेसन चाहिँ कति चाहिँ चेन्ज भइरहेको छ त, यसको मेजरमेन्टलाई हामीले के भन्छ त भन्दाखेरि चाहिँ रेट अफ केमिकल रियाक्सन भन्छ। जति छिटो रेट अफ चेन्ज अफ कन्सन्ट्रेसनको रेट जति धेरै हुन्छ रियाक्सन त्यति नै के हुन्छ त भन्दाखेरि फास्ट भइरहेको भन्ने कुरो बुझिन्छ। जस्तै तिमीले हाइड्रोजन र अक्सिजन रियाक्सन गरेर एकदम फास्ट रियाक्सन भयो भने यसको मिनिङ के हो त भन्दाखेरि हाइड्रोजन र अक्सिजनको जुन कन्सन्ट्रेसन थियो पहिलाको त्यो छिटोभन्दा छिटो धेरै नै चेन्ज आयो कन्सन्ट्रेसनमा। जुन रियाक्सन हुँदाखेरि धेरै कन्सन्ट्रेसनमा चेन्ज आउँछ त्यो भनेको के हो त भन्दाखेरि चाहिँ फास्ट रियाक्सन भएको भनेर कुरो बुझिन्छ। त्यही भएर रेट अफ रियाक्सन इज मच मोर इम्पोर्टेन्ट टु प्रोसिड केमिकल रियाक्सन। केमिकल रियाक्सन हुनको लागि रेट अफ रियाक्सन जरुरी छ। किन जरुरी छ त भन्दाखेरि चाहिँ यसले छिटो गराउने र ढिलो गराउनेमा काम गर्छ। त्यसले गर्दाखेरि रियाक्सनमा चाहिँ ल्याबमा चाहिँ के हुन्छ भने कुनै रियाक्सन एकदम छिटो गराउनु पर्ने हुन्छ, किनकि रिजल्ट निस्किँदाखेरि अर्को रियाक्सन बिग्रिन सक्छ क्या। त्यही भएर चाहिँ कुनै रियाक्सन चाहिँ के हुन्छ भने ढिलो गराउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो सबै गराउने चिज भनेको केले गर्छ त भन्दाखेरि चाहिँ रेट अफ रियाक्सनले हेल्प गर्छ। मैले तिमीलाई पहिले भनेको छु यहाँ रेट टाइम टेकन थाहा हुँदैन, कन्सन्ट्रेसन थाहा हुँदैन, तर यो चाहिँ केमिकल रियाक्सन गरेको बेलामा अब्जर्भ गर्ने मेजरको कुरा हो। यो सबै यो चाहिँ हामीले रियाक्सनलाई हेरेर होइन कि यो एक्सपेरिमेन्टेसनलाई हेर्ने हो यसले चाहिँ। अब हाउ क्यान वी वाट आर द फ्याक्टर्स द्याट एफेक्ट द रेट अफ केमिकल रियाक्सन। अब नझुकिनु, हामीले यहाँभन्दा पहिला लेखेको फ्याक्टर्स द्याट एफेक्ट द केमिकल रियाक्सन लेख्या हो। अब आज चाहिँ फ्याक्टर्स द्याट एफेक्ट द रेट अफ केमिकल रियाक्सन। त्यहाँ बिचमा रेटको कुरा छ, फरक छ। त्यहाँ केमिकल रियाक्सनलाई केले फ्याक्टरले असर गर्यो भनेको आज चाहिँ हामीले चाहिँ रेट अफ केमिकल रियाक्सनलाई केले फ्याक्टर गर्छ यो चाहिँ हामीले चाहिँ जान्न खोजेका छौँ है त। पहिलो फ्याक्टर भनेको टेम्परेचर। यहाँ हेर द टेम्परेचर द रेट अफ केमिकल रियाक्सन इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर। जति धेरै टेम्परेचर उति फास्ट रियाक्सन हुन्छ। किन त भन्दाखेरि टेम्परेचरले के गर्छ त भने काइनेटिक इनर्जीलाई इन्क्रिज गरिदिन्छ। हेर काइनेटिक इनर्जी इन्क्रिज हुने बित्तिकै के हुन्छ त भन्दाखेरि चाहिँ त्यहाँ ऱ्यान्डम मोसन हुन्छ मलिक्युल्सहरूमा। तिमीले दुईवटा भाँडामा हाल्यौ, एउटा भाँडामा दुईवटा केमिकल हालिदिएछौ, केमिकल हालेपछि त्यो एकछिनपछि त्यो पुरै मलिक्युल्सहरू स्टप भएर बसेको हुन्छ। स्टप भएपछि के हुन्छ भन्दाखेरि त्यहाँ कोलाइजन हुँदैन। रियाक्सन हुनको लागि दुईवटा डिफ्रेन्ट मलिक्युल्सहरू कोलाइजन हुन जरुरी छ।
कोलाइजन भइसकेपछि मात्रै के हुन्छ त भन्दाखेरि चाहिँ केमिकल रियाक्सन अकर हुन्छ। अब यसमा के बुझ्नु पर्यो तिमीले भन्दाखेरि जब तिमीले टेम्परेचर सप्लाई गरिदिन्छौ, टेम्परेचर हुनु भनेको एउटा काइनेटिक इनर्जी हो। त्यो जब मोलिकुल्सहरुमा काइनेटिक इनर्जी आउँछ त्यसपछि मोलिकुल्सहरु र्यान्डमली मुभ हुन थाल्छ। जब मोलिकुल्सहरु र्यान्डमली मुभ हुन्छन् त्यतिखेर के हुन्छ त भन्दाखेरि चाहिँ द प्रोबेबिलिटी अफ कोलाइजन बिकम्स हाई। अब यहाँ के हुन्छ त भने इन्क्रिजेस काइनेटिक इनर्जी एन्ड प्रोबेबिलिटी अफ कोलाइजन increases and hence the reaction takes place faster। ठीक छ हैन। जब कुनै पनि दुईटा मोलिकुल्सहरु कि कन्ट्याक्टमा आउनु पर्यो कि कोलाइजन हुनु पर्यो, यो दुईटा भएमा मात्र के हुन्छ भने रियाक्सन फास्ट हुन्छ। रियाक्सन अकर हुनु भनेकै दुईटा अपोजिट दुईटा टु डिफरेन्ट एटम्सहरुको बीचमा कन्ट्याक्टमा आउने हो अथवा कोलाइजनमा हुने हो। त्यसले गर्दा चाहिँ जो यदि मोलिकुल्सहरु रेस्टमा भयो भने कोलाइजन हुँदैन। तर कोलाइजन गराउनको लागि वी नीड टु सप्लाई हिट that increases the temperature, and temperature helps to increase the kinetic energy of molecules, and the kinetic energy of molecules increases the probability of collision, and this collision helps to increase the rate of chemical reaction। एउटा यो जान्न पर्छ। तिमीलाई जाँचमा आउन सक्छ के त भने राइट एनी 3 फ्याक्टर्स दैट अफेक्ट द रेट अफ केमिकल रियाक्सन भन्यो भने तिमीले टेम्परेचर, अर्को कुरो कन्सन्ट्रेसन आउँदैछ। अब यसरी भन्दै जाने हो। तर तिमीलाई क्वेशनले के पनि सोध्छ भने हाउ डज टेम्परेचर एफेक्ट्स द रेट अफ केमिकल रियाक्सन, यसरी पनि सोध्न सक्छ। यो भयो भने तिमीले भित्रपट्टिको इन्टरनल रिजन पनि दिन सक्नुपर्छ। नाउ सेकेन्ड कन्डिसन भनेको के हो त भन्दाखेरि कन्सन्ट्रेसन पनि हो। कन्सन्ट्रेसन अफ रियाक्टेन्टको कन्सन्ट्रेसनमा पनि भर पर्छ। अब कन्सन्ट्रेसनको मिनिङ अब बुझ्न जरुरी छ है। कन्सन्ट्रेसन भनेको के हो त भन्दाखेरि इन्क्रिज इन कन्सन्ट्रेसन। कन्सन्ट्रेसन भनेको कडा, कतिको कडा कतिको नरम भन्ने कुरो हो। हामीले कन्सन्ट्रेटेड सोल्युसन डाइल्युट सोल्युसन भन्ने पढेको थियौँ। डाइल्युट भनेको थोरै नरम हुन्थ्यो, कन्सन्ट्रेसन भनेको हाई एकदम कडा हुन्थ्यो। जुन यदि तिमीहरूसँग एकदम कन्सन्ट्रेटेड केमिकल्सहरू छ, जस्तै कङ्क H2SO4, कन्सन्ट्रेटेड H2SO4, कङ्क HCl छ भने के हुन्छ त भन्दाखेरि कन्सन्ट्रेसन भनेको धेरै मोलिकुल्सहरू एकै ठाउँमा भएको पपुलेसन डेन्सिटी भन्छौँ। त्यो भनेको कन्सन्ट्रेसन अफ पपुलेसन इन द्याट प्लेस इज हाई भन्नु पऱ्यो क्या। पपुलेसन डेन्सिटी भनेकै यहाँ के हुन्छ भन्दाखेरि चाहिँ कन्सन्ट्रेसन अफ रियाक्टेन्ट भन्न खोजेको। त्यसले गर्दा चाहिँ एउटा सानो एरियामा मोलिकुल्सहरू कति धेरै छ त त्यसको कन्सन्ट्रेसनलाई चाहिँ हामीले चाहिँ कन्सन्ट्रेसन भनेर भन्नु, कन्सन्ट्रेसन अफ रियाक्टेन्ट भनेर भन्छ। एउटा कन्सन्ट्रेसन अफ रियाक्टेन्ट बढाइदियो भने के हुन्छ त भन्दाखेरि चाहिँ इन्क्रिजेस द नम्बर अफ मोलिक्युल्स अफ रियाक्टेन्ट लेयर है। अब कन्सन्ट्रेसन बढाउने बित्तिकै के हुन्छ भने नम्बर अफ मोलिक्युल्स अफ रियाक्टेन्टहरू भाँडोमा एकदम धेरै हुन्छ। धेरै भएपछि के हुन्छ त भन्दाखेरि अब दुईटा केमिकल यतापट्टिको अर्को एउटा ए भन्ने केमिकलको नि कन्सन्ट्रेसन धेरै छ, यानि कि नम्बर अफ मोलिक्युल्स धेरै छ। बी भन्ने कन्सन्ट्रेसन छ, अरू त्यसको पनि के छ त भन्दाखेरि नम्बर अफ मोलिक्युल्स धेरै छ भने धेरै मोलिक्युल्स भयो भने के हुन्छ त्यहाँ धेरै प्रोबेबिलिटी अफ कोलाइजन हुनसक्छ। र प्रोबेबिलिटी अफ कोलाइजन पनि के हुन्छ त भन्दाखेरि चाहिँ प्रोबेबिलिटी अफ कोलाइजन इन्क्रिजेस। अब यदि लेस कन्सन्ट्रेसन भयो भने के हुन्छ त भन्दाखेरि देयर विल बी लेस नम्बर अफ पार्टिकल, लेस नम्बर अफ एटम। लेस नम्बर एटम भएपछि देयर विल बी लेस चान्स अफ कोलाइजन, देयर लेस चान्स अफ कन्ट्याक्ट हुने भयो। त्यसले गर्दा जब तिमीले चाहिँ के गर्नुहुन्छ त भने कन्सन्ट्रेसन बढाइदियो भने नम्बर अफ मोलिकुल्सहरू धेरै हुन्छ, टाइटली प्याक हुन्छ। र टाइटली प्याक भएपछि त्यहाँबाट चाहिँ ठोकिन सक्ने चान्सेस बढी हुन्छ। एन्ड इन द्याट केस के हुन्छ त भने रियाक्सन बिकम्स फास्टर। अब यसको हाम्रो यहाँ एसएलसीमा आएको क्वेसन टन्नै छ। एसएलसीमा आएको क्वेसन के छ भने सोडियम थायोसल्फेट भन्ने एउटा कम्पाउन्ड हुन्छ एन्ड रियाक्ट्स विथ HCl है। सोडियम थायोसल्फेट रियाक्ट्स विथ HCl। अब यो HClसँग रियाक्सन गरेर हेर्दाखेरि सोडियम थायोसल्फेट एकदम हाइली कन्सन्ट्रेटेड हुनुपर्छ क्या। त्यही भएर चाहिँ जहाँसम्म क्वेसन के सोध्छ भन्दाखेरि वाइ द कन्सन्ट्रेसन अफ सोडियम थायोसल्फेट सुड बी ग्रेटर टु रियाक्ट विथ HCl भनेर सोध्न सक्छ। यो भनेको अर्थ के हो त भन्दाखेरि चाहिँ यही एन्सर हो। सोडियम थायोसल्फेटको कन्सन्ट्रेसन धेरै भयो भने के हुन्छ त भन्दाखेरि चाहिँ कन्सन्ट्रेसन बढाइदियो भने सोडियम थायोसल्फेटको मोलिक्युल्सहरू धेरै हुन्छ र मोलिक्युल्सहरू धेरै भएपछि HCl मोलिक्युलसँग कोलाइजन धेरै हुन्छ। कोलाइजन धेरै भएपछि के हुन्छ त भन्दाखेरि रियाक्सन फास्टर हुन्छ। ठिक छ नि। त्यो हाम्रो अर्को फ्याक्टर के बुझ्नु पर्यो त भन्दाखेरि कन्सन्ट्रेसन अफ रियाक्टेन्ट। यो कुरो बुझ्नु है। कन्सन्ट्रेसन अफ रियाक्टेन्ट यो अर्को लेभल
रेट अफ केमिकल रियाक्सन फास्टर हुन्छ। अब अर्को थर्ड फ्याक्टर भनेको नेचर अफ मोलिक्युल्स। नेचर अफ मोलिक्युल्स, यो नेचर अफ मोलिक्युल्स भनेको कसको त भने रियाक्टेन्ट मोलिक्युल्स भन्ने खोजेको। रियाक्टेन्ट कुन नेचरको मोलिक्युल्सबाट बनेको छ। आखिर अब रियाक्टेन्ट यदि सोडियम हो भने त्यो हाइली रियाक्टिभ भयो, यदि रियाक्टेन्ट अर्को रियाक्टेन्ट यदि क्लोरिन हो भने लास्टै हाइली रियाक्टिभ भयो। अब यहाँ रियाक्टेन्ट कस्तो कुरो छ, अब Na+Cl2 यो दुईटा रियाक्टेन्ट हो कि होइन, यो दुईटा रियाक्टेन्ट हो भने NaCl यति छिटो बन्छ कि यो जस्तो छिटो रियाक्सन अरू कुनै पनि हुँदैन र, यो ग्यारेन्टी यो कुरामा। किन त भन्दाखेरि चाहिँ Na को भ्यालेन्सी 1, भ्यालेन्सी 1, Na को भ्यालेन्सी 1, Cl को पनि भ्यालेन्सी 1 लिएर जुन एटमको अथवा जुन एलिमेन्टको जुन सब्सटेन्सको भ्यालेन्सी 1 हुन्छ त्यस्तो खालको भ्यालेन्सी 1 भएको हाइली रियाक्टिभ हुन्छ। भ्यालेन्सी 1 इज मोर रियाक्टिभ देन ह्याभिङ भ्यालेन्सी 2, 3 एन्ड 4। भ्यालेन्सी 1 भन्दा ठुलो कहिले पनि अरू भ्यालेन्सी भनेको यो एकदम फास्ट हो। भ्यालेन्सी 1 हुनु भनेको फास्ट हो, तर के त भन्दाखेरि भ्यालेन्सी यदि 2, 3, 4 छ भने यिनीहरू के हुन्छ त भन्दाखेरि चाहिँ स्लो हुन्छ। को भन्दा भन्दाखेरि चाहिँ भ्यालेन्सी 1 भन्दा। भ्यालेन्सी 1 इज मच मोर फास्टर देन भ्यालेन्सी 2, भ्यालेन्सी 3, भ्यालेन्सी 4। त्यसले गर्दाखेरि चाहिँ नेचर अफ मोलिक्युल्स भनेको कस्तो खालको मोलिक्युल्सले बनेको सब्सटेन्स हो, तिमीले जुन युज गरिरहेछौ केमिकल त्यो कस्तो खालको केमिकल हो, भ्यालेन्सी 1 भएको केमिकल हालेर युज गरेको हो कि होइन, अथवा भ्यालेन्सी 2, 3 भएको उसले युज गरेको हो, त्यसमा पनि के हुन्छ त भन्दाखेरि चाहिँ फरक पर्छ। जसको भ्यालेन्सी 1 छ कि त्यसलाई एउटा मात्रै इलेक्ट्रोन लिन पर्यो कि एउटा मात्रै इलेक्ट्रोन दिन पर्यो, त्यसले गर्दा एउटा मात्रै इलेक्ट्रोन लिन अथवा दिन के हुन्छ छिटो हुन्छ। को भन्दा भन्दाखेरि भ्यालेन्सी 2 अथवा 3 भन्दा, किनकि उनीहरूले 2टा अथवा 3टा फाल्न पनि पर्न सक्छ, लिन पनि गर्न सक्छ। त्योभन्दा बरु सजिलो एउटा फाल्न अथवा एउटा लिन सजिलो हुन्छ र छिटो पनि हुन्छ। हामीलाई यहाँ छिटो चाहियो। रेट अफ केमिकल रियाक्सन भनेको कति छिटो गराउने हो कुरो हो। छिटो गराउने कुरोमा के भयो त भन्दाखेरि चाहिँ भ्यालेन्सी 1 भएको नेचर अफ मोलिक्युल्स, भ्यालेन्सी 1 भएको मोलिक्युल्स हो भने त्यस्तो खालको रियाक्टेन्टको स्पिड के हुन्छ एकदम फास्ट हुन्छ। जसको मोलिक्युल्सहरूमा भ्यालेन्सी 2, 3हरू हुन्छन्, 4हरू हुन्छन्, यस्तो खालको रियाक्सनमा चाहिँ के हुन्छ, यस्तो खालको मोलिक्युल्समा चाहिँ रियाक्सन आफै स्लो हुन जान्छ र। त्यही भएर नेचर अफ मोलिक्युल्समा पनि भर पर्छ। नम्बर 4 सर्फेस एरिया। सर्फेस एरिया अफ रियाक्टेन्ट अथवा सर्फेस एरिया मात्रै भन्दा पनि हुन्छ। सर्फेस एरिया सबैभन्दा इम्पोर्टेन्ट त यो पनि हो। सर्फेस एरियामा बेसिकली भर पर्छ। अब तिमीलाई यो सबैभन्दा पहिला एउटा बुझाउने कुरो के भन्छु भन्दाखेरि जिङ्क पिसेस, जिङ्क पिस र जिङ्क पाउडर, यसमा यो दुईटा मध्येमा कुनमा धेरै सर्फेस एरिया हुन्छ त भन्दाखेरि म सोधिरहन्न, टाइम मात्रै जान्छ। जिङ्क पिसेस र जिङ्क पाउडरमा सर्फेस एरिया धेरै हुन्छ। यो यसरी पहिल्यै बुझ्नु तिमीहरूले। सर्फेस एरिया धेरै हुनु भनेको कहाँ हो धेरै हुनु भन्दाखेरि जहाँ धेरै मोलिक्युल्सहरू बाहिर एक्सपोज हुन्छ, जसमा जुन पार्टिकलहरूमा जुन सर्फेसमा धेरै भित्रपट्टिको मोलिक्युल्सहरू बाहिर एक्सपोज हुन्छ त्यो सर्फेसलाई हामीले के भन्छौँ त भने ग्रेटर सर्फेस एरिया भनेर भन्छौँ। फर इक्जाम्पल एउटा यत्रो पार्टिकलको जिङ्क छ, यो पार्टिकल चाहिँ एउटा जिङ्क पाउडरहरू छ, यहाँ यता त जिङ्क पाउडरहरू छ। अब यहाँ के हुन्छ भन्दाखेरि यो जिङ्क पार्टिकलहरू त्यहाँ न्युमरस एमाउन्ट अफ पार्टिकल्स आर इन्सर्टेड इनसाइड दिस पिसेस होइन, अनि बाहिरपट्टि पनि यत्रो पिसेस के अरे जिङ्क पार्टिकलहरू हुन्छ। अब कुनै एउटा HClसँग रियाक्सन गर्न पऱ्यो भने के हुन्छ त भन्दाखेरि यो HClले बाहिरपट्टिको पार्टिकललाई रियाक्सन गरेर नभ्याइएसम्म भित्रपट्टिको पार्टिकलको कुनै चान्सै आउँदैन। बाहिरपट्टिको पार्टिकल जब डिजल्भ भएर भ्याइँदैन तबसम्म भित्रपट्टिको पार्टिकलको कुनै पनि चान्सै आउँदैन र। त्यसले गर्दा जुन पिसेसमा हुन्छ त्यो पिसेसमा भएको पार्टिकलहरू भित्रपट्टि म्याक्सिमम मोलिक्युल्सहरू भित्रै के हुन्छ त भन्दाखेरि विदाउट कन्ट्याक्ट भएर बसिरहेको हुन्छ। तर यदि तिमीले यसैलाई हाफ पारिदियो भने के हुन्छ त भने यो हाफ पार्ने बित्तिकै यस्तो हुने भयो। र यहाँ बिचको पार्टिकलहरू पनि सिधै कन्ट्याक्टमा आयो नि त डाइरेक्टली, किनकि बाहिरपट्टिको मोलिक्युल्सहरू सिधिएर भित्र आउनु परेन। त्यही भएर तिमीले जति पिसेस बनाउँछौ यानि कि फाइन पाउडर बनायो भने के हुन्छ त भने जति सानो टुक्रा हुन्छ त्यति नै मोर नम्बर अफ मोलिक्युल्सहरू के हुन्छ त भन्दाखेरि चाहिँ अर्को केमिकलसँग हाइली एक्सपोज्ड हुन्छ र।
त्यसले गर्दाखेरि चाहिँ जिङ्क पिसेस र जिङ्क पाउडरमा जिङ्क पाउडर हेज लार्जेस्ट सर्फेस एरिया र जहाँ धेरै सर्फेस एरिया हुन्छ त्यहाँ नै धेरै के हुन्छ त भने मोर नम्बर अफ इन्टरनल एटम अथवा इन्टरनल मोलिक्युल्स गेट डाइरेक्टली कन्ट्याक्ट विथ के त भन्दाखेरि अदर केमिकल्स र कन्ट्याक्टमा आउनुपर्छ भने भनिरहेको छु हेर कि कन्ट्याक्टमा आउनुपर्छ कि कोलिजन हुनुपर्छ कन्ट्याक्टमा आए पनि भयो अथवा कोलिजन भए पनि भयो त्यो भएपछि मात्र के हुन्छ त भन्दाखेरि केमिकल रियाक्सन अकर हुन्छ हेर त्यसले गर्दा यो जिङ्क पिसेस भयो भने के भयो त भने बाहिरको मात्रै मोलिक्युल्सहरू एट्याचमा आउने भयो र उनीहरू डिजल्भ हुँदै जान्छ अनि त्यसपछि त्यहाँबाट भित्रको पाला आउँछ खिँदै आयो हुन्छ पिसेस भयो भने यदि तिमीले पाउडर बनायो भने के हुन्छ त भन्दाखेरि चाहिँ पाउडर भयो भने सिधै उनीहरू चाहिँ भित्रको सानो मोलिक्युल्सहरू पनि सिधै केमिकल्सहरूसँग कन्ट्याक्टमा आउँछ र एकैचोटि झ्याप्पै रियाक्सन हुन्छ हेर त्यसले गर्दाखेरि चाहिँ सर्फेस एरियामा भर पर्छ तिमीले के बुझ्नु पर्यो त भने रेट अफ केमिकल रियाक्सन इज डाइरेक्टली प्रोपोर्सनल टु सर्फेस एरिया यसरी बुझ्नु पर्यो रेट अफ रियाक्सन इज डाइरेक्टली प्रोपोर्सनल टु सर्फेस एरिया सर्फेस एरिया जति धेरै हुन्छ त्यो त्यति नै रियाक्सन फास्टर हुन्छ यसको मेन कन्क्लुजन यो हो जस्तै तिमीले फर इक्जाम्पल रियाक्सन गरेको त होइन डिजल्भको कुरा गर्दैछु मैले चाहिँ सपोज तिमीहरूको 1 गिलास पानीमा 1 चम्चा चिनी र 1 गिलास पानीमा 1 चम्चा ग्लुकोज तिमीले घोल्न पऱ्यो भने सबभन्दा फास्ट पहिला ग्लुकोज पहिला घोलिन्छ कि त्यहाँबाट चाहिँ पहिला चाहिँ चिनी घोलिन्छ त भन्दाखेरि चाहिँ के हुन्छ त भने ग्लुकोजलाई त घोल्नै पर्दैन उति झर्दै तलपट्टि पुग्नै पाउँदैन गिलासको त्यो एकदम छिटो के हुन्छ त भन्दाखेरि चाहिँ डिजल्भ हुन्छ किन त भन्दाखेरि ग्लुकोज पार्टिकलहरू एकदम हाइली फाइन पाउडरमा हुन्छ जुन चिज पाउडरमा हुन्छ त्यो पाउडरमा भएपछि मोलिक्युल्सहरू हाइली एक्सपोज हुन्छ हाइली एक्सपोज भएपछि के हुन्छ त भने रियाक्सन फास्टर हुन्छ त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि तिमीले जहिले पनि जिङ्क पिस र जिङ्क पाउडर अथवा जिङ्कको मात्रै कुरा गरेँ होइन जुनैसुकै चिजहरूको जुन सोलिड पार्टिकलहरू हुन्छ सोलिड पार्टिकलहरूलाई सकेसम्म पाउडर बनाएर चाहिँ रियाक्सन गरायो भने के हुन्छ त भन्दाखेरि रियाक्सन फास्टर हुन्छ त्यही भएर रियाक्सन रेट अफ रियाक्सन इज डाइरेक्टली प्रोपोर्सनल टु सर्फेस एरिया अफ रियाक्टेन्ट यो तिमीले अर्को कुरो बुझ्नुपर्ने एकदम अहिलेसम्मको केमिकल रियाक्सनको सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको यही हो त्यही भएर मजाले भनिरहेको छु तिमीले वाट इज रेट अफ केमिकल रियाक्सन भन्छ It is the rate of change in concentration of reactant or product per unit time. And mathematically, the rate of chemical reaction is change in concentration upon time taken. Now, what are the factors that affect the rate of chemical reaction? Temperature, concentration of reactant, nature of molecules, surface area of reactant. टेम्परेचर बढायो भने के हुन्छ काइनेटिक एनर्जी बढ्छ काइनेटिक एनर्जी हेल्प्स टु इन्क्रिज द प्रोबेबिलिटी अफ कोलाइजन द्याट इज वाइ रियाक्सन बिकम फास्टर है त अर्को भने कन्सन्ट्रेसन अफ रियाक्टेन्ट्स कन्सन्ट्रेसन इन्क्रिज इन कन्सन्ट्रेसनले के गर्छ त भने नम्बर अफ मोलिक्युल्स इन्क्रिजेस इन अ सोल्युसन होइन र त्यसले गर्दा चाहिँ के हुन्छ प्रोबेबिलिटी अफ कोलाइजन बढाइदिन्छ त्यसले गर्दा रियाक्सन फास्टर हुन्छ नेचर अफ मोलिक्युल्स डिपेन्ड्स अपन द भ्यालेन्सी अफ एटम्स होइन यदि भ्यालेन्सी अफ एटम 1 छ भने इट इज मच मोर फास्टर देन द भ्यालेन्सी अफ एटम ह्याभिङ भ्यालेन्सी 2, 3 and 4 होइन अर्को भनेको सर्फेस एरिया पिसेस भन्दा पाउडर फर्मको के हुन्छ सर्फेस एरिया धेरै हुन्छ जुनमा सर्फेस एरिया धेरै हुन्छ लार्ज नम्बर अफ मोलिक्युल्स आर एक्सपोज्ड इन द केमिकल्स एन्ड द्याट हेल्प्स टु मेक रियाक्सन फास्टर रेट अफ रियाक्सन इज डाइरेक्टली प्रोपोर्सनल टु के त भन्दाखेरि सर्फेस एरिया अफ रियाक्टेन्ट ठिक छ नि यो ल यो सबैभन्दा इम्पोर्टेन्ट थियो त्यही भएर मैले तिमीलाई यसलाई एकदमै पाराले भने अब जसले बुझेको छैन तिमीले भिडियो पनि हेर्न सक्छौ है ल अब आज हामी चाहिँ यसको मेन पार्ट हामीले सिधाइसक्यौँ अब केही केमिकल रियाक्सन्सहरू छ जुन हामीले गर्नुपर्छ र म केही कमन केमिकल रियाक्सन्सहरू तिमीलाई देखाउँछु केही रियाक्सन्सहरू जस्तै केही कमन केमिकल रियाक्सन्सहरू जस्तै वाट ह्यापन्स वेन सबैभन्दा पहिला एउटा हाइड्रोक्लोरिक एसिड
is kept in कपर भेसल्स। अब हाइड्रोक्लोरिक एसिडलाई कपर भेसलमा राख्यो भने के हुन्छ यो सोधे। अब यसमा के छ भन्दाखेरि हाइड्रोक्लोरिक एसिडलाई कपर भेसलमा राख्यो भने के हुन्छ भनेर सोधेको मतलब हाइड्रोक्लोरिक एसिड मिन्स HCl, यो थाहा हुनु पर्यो। कपर भेसल मिन्स Cu। ल अब यो के भयो त भन्दाखेरि चाहिँ हाइड्रोक्लोरिक एसिड, अब यो सिंगल डिस्प्लेसमेन्ट हो क्या, तिमीलाई मैले यसरी यता लेखेन, तिमी झुक्किन्छौ। ल Cu प्लस HCl भन्न खोजेको त हो। यो के भयो त भने यो सिंगल छ, यो डबल छ, यो H र Cl भयो, यो छुट्टै छुट्टै भयो। Cu सिंगल हो, Cu ले Cl लाई लैजान्छ, त्यसले गर्दाखेरि CuCl मात्रै लेख अहिले। ल अहिलेको लागि CuCl प्लस लास्टमा एउटा H मागिरह्यो। अब के बन्छ त थाहा हुन्न नि त, त्यो त हामीले थाहा पाउनु पर्यो। अब के भयो त भने Cu र Cl, अब त्यो त हामीले त अब 9 क्लासको पनि सम्झिनु पर्यो के। 9 क्लासमा क्रिस क्रस सम्झिनु पर्यो। क्रिस क्रसमा के हो, Cu भनेको कपर हो। मोस्ट अफ द मेटल्स ह्याभ भ्यालेन्सी 2 एक्सेप्ट सिल्भर। 9 मा भनेको हो, याद गर है। 9 कोमा हामीले सिल्भरको भ्यालेन्सी 1 राख्थ्यौँ, नत्र बाँकी 90% मेटलको भ्यालेन्सी हामीले 2 राख्थ्यौँ। एन्ड कपर इज मेटल, यो पनि ध्यान दिनु। कपर भनेको मेटल हो, यसको भ्यालेन्सी 2। क्लोरिन, Cl भनेको क्लोरिन हो। अब क्लोरिनको भ्यालेन्सी त 1 हुन्छ, हामीले भने छौँ त्यो त। क्लोरिन भनेको 1। अब यसलाई क्रिस क्रस गर्दा के हुने भयो त भने Cu1 जा Cu अनि Cl2 1 जा Cl2 गर्दाखेरि Cl2 2 जा Cl2 भयो, CuCl2 हुने भयो हैन। अनि अर्को कुरो, ग्यास मोलिक्युल्सहरूको सबैको मोलिकुलर फर्मुला लास्टमा 2 झुन्डिन्छ भनेको छु मैले। जस्तै हाइड्रोजन H2, नाइट्रोजन N2 हैन, अक्सिजन O2 हैन, क्लोरिन Cl2 भने जस्तै। अब हाइड्रोजन मात्रै H मात्रै हुँदैन कहिले पनि, त्यही भएर हामीले के लेख्यौँ, H2 लेख्यौँ। नाउ दिस इज द रियाक्सन। के बन्यो त भन्दाखेरि कपर क्लोराइड अनि प्लस हाइड्रोजन बन्यो। यसको मतलब कपर क्लोराइडले त हामीलाई केही असर पार्दैन। जुन यो हाइड्रोजन छ, यो हाइड्रोजन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उडेर माथि जान्छ। अनि हाइड्रोजन उडेर माथि गएपछि के हुन्छ त भन्दाखेरि चाहिँ जुन तिमीले कपर भेसलमा राखेको हो, त्यो कपर भेसल बिस्तारै त्यसले खियाउँदै हाइड्रोजन बनाउँदै लान्छ। लास्टमा त्यो कपर भेसलले ड्यामेज गराइदिन्छ। अनि जुन एसिड तिमीले HCl चाहिँ राखेको हो, त्यो HCl पछि भुइँमा बोकिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो एसिडलाई मेटलको भेसलमा कहिले पनि राख्न मिल्दैन। किन मिल्दैन त भन्दाखेरि बिकज इट प्रड्युसेस हाइड्रोजन ग्यास। हाइड्रोजन ग्यास बनाउँछ अनि त्यसले चाहिँ त्यो भाँडालाई के गरिदिन्छ, कोरोड गरिदिन्छ अथवा डिस्ट्रोय गरिदिन्छ। यो एकदम कमन हो। यो एसिड बेसिन सालमा पनि पढाएको थियो तिमीले 8 क्लासमा। यो एउटा कमन भयो एउटा। अर्को भनेको नम्बर 2 हाइड्रोजन पेरोक्साइड। हाइड्रोजन पेरोक्साइड इज 12 hours. यो हाइड्रोजन पेरोक्साइड इज डिकम्पोज्ड। हाइड्रोजन पेरोक्साइडलाई डिकम्पोज गर्यो भने के हुन्छ भनेर सोधेको। द मोस्ट कमन रियाक्सन हो यो। हाइड्रोजन पेरोक्साइड भनेको H2O2 भन्छ है। हाइड्रोजन पेरोक्साइड भनेको यो। अब हाइड्रोजन पेरोक्साइड H2O2 लाई यदि तिमीहरूले डिकम्पोज गर्यो भने, अब यो त हाम्रो त रियाक्सनको इक्जाम्पल हामीले लेखिसकेका हौँ। यो हामीले नेगेटिभ क्याटालिस्ट र पोजिटिभ क्याटालिस्टमा जुन इक्जाम्पल लेखेका थियौँ त्यही इक्जाम्पलको कुरा हो यो। अब तिमीले चाहे यसमा नेगेटिभ क्याटालिस्ट हाल अथवा पोजिटिभ क्याटालिस्ट हाल, जे हाले नि हाल। हालेपछि आउँछ के त यहाँबाट भन्दाखेरि H2O प्लस O2 आउँछ। अब रियाक्सनलाई ब्यालेन्स गर्ने काम त तिमीहरूको है। रियाक्सनलाई मैले ब्यालेन्स गराएँ नि। रियाक्सनलाई ब्यालेन्स गर्न के गर्नु पऱ्यो, यदि अक्सिजन यदि ब्यालेन्स गर्दाखेरि यदि तिमीहरूको त्यहाँ पहिला अक्सिजन देखेछौ भने फर्स्ट अफ अल यु हेभ टु ब्यालेन्स अक्सिजन। अक्सिजनलाई सबभन्दा पहिला ब्यालेन्स गर्नु। जस्तै यहाँ O दुईवटा, यहाँ O एउटा हो, यहाँ O तीनवटा भयो, यहाँ O जम्मा कतिवटा, 2टा भयो। त्यसो भए यसो गर्नु, यहाँ 2 थपिदिउँ। 2 थप्यो भने के हुन्छ, यहाँ 4वटा O हुन्छ। यहाँ अगाडि 2 थपिदियो भने यहाँ पनि के हुन्छ, 4वटा O हुन्छ। O 4वटा भयो, 2 2 जा 4 अनि H पनि यहाँ कतिवटा, 2 2 जा 4 वटा H, यहाँ पनि 2 2 जा 4 वटा H। नाउ द रियाक्सन इज ब्यालेन्स्ड। ठिक छ नि यो। यसरी चाहिँ यो रियाक्सनलाई ब्यालेन्स गर्न सकिन्छ। अब अर्को म हिसाब अझै गर्दै जान्छु यहाँ। जस्तै क्याल्सियम कार्बोनेट, क्याल्सियम कार्बोनेट reacts with हाइड्रोक्लोरिक एसिड HCl। अब कार्बोनेट, क्याल्सियम कार्बोनेट
र HCl सँग रियाक्सन गर्यो भने के हुन्छ भनेर सोधेको छ। क्याल्सियम भनेको Ca, कार्बोनेट भनेको CO3। हेरे मैले अब यो रफमा लेख्ने हो, यहाँ त लेख्ने त होइन। क्याल्सियम भनेको Ca, कार्बोनेट भनेको CO3। त्यो 9 क्लासको तिमीहरूले रेडिकल्सहरू सम्झिन पर्छ। अहिले तिमीले स्क्रिनमा देख्छौ, त्यहाँ स्क्रिनमा हेऱ्यौ भने तिमीले देख्छौ। अहिले म पठाइदिन्छु त्यहाँ है। यो क्याल्सियम कार्बोनेट। अब कार्बोनेट क्याल्सियम भनेको 20 हो। 20 भनेको 10 भन्दा माथि -10 गर्न पर्यो। 10 कहिले पनि हुँदैन भ्यालेन्सी। फेरि -8 गर्न पर्दाखेरि यसको भ्यालेन्सी 2 आयो। कार्बोनेट भनेको जहिले पनि 2 नै हुन्छ। यो कार्बोनेटको भ्यालेन्सी हो। तिमीले 9 क्लासमा घोक्न पर्थ्यो, त्यो 9 मा घोकेको 10 मा पनि चाहिन्छ। त्यही भएर अहिले म त्यो स्क्रिनमा तिमीलाई देखाइदिन्छु, त्यो त्यहाँबाट तिमीले कपी गर्नु। अब यसमा के भयो त भन्दाखेरि चाहिँ सेम भयो, 1 जा कट भयो, क्रिस क्रस भएर Ca 1 जा Ca, अनि त्यहाँबाट CO3 1 जा CO3। अब कसैलाई चाहिँ अब तिमीलाई क्याल्सियम कार्बोनेट भनेको CaCO3 नै हो भन्ने थाहा छ भने त टेन्सनै भएन। तर जसलाई थाहा छैन उसले यसरी गर्नु पर्यो, CaCO3 रियाक्ट्स विथ HCl। HCl सँग रियाक्सन गर्यो भने के हुन्छ त भन्दाखेरि इट इज भेरी इम्पोर्टेन्ट रियाक्सन है। यो लास्टै इम्पोर्टेन्ट हो, तिमीलाई अहिले नयाँ नाम मात्रै हो। यो खास हाम्रो कार्बन डाइअक्साइड हाम्रो ग्यास प्रिपरेसन छ, कार्बन डाइअक्साइड र एमोनिया। यो कार्बन डाइअक्साइडको प्रिपरेसन हो यो। त्यसले गर्दाखेरि हामीले यसलाई थाहा हुनुपर्छ। यो Ca ले Cl2 लाई भगाउँछ, CaCl मात्रै लेखौँ अहिले होइन, प्लस अनि त्यहाँबाट H2O प्लस CO2 निकाल्छ यसबाट। अब CaCl मात्रै किन लेखेको त भन्दाखेरि चाहिँ Ca भनेको Ca को भ्यालेन्सी 2, Cl को भ्यालेन्सी 1। अब यसले यसलाई क्रिस क्रस गर्दाखेरि के आउँछ त भन्दाखेरि चाहिँ CaCl2 हुन्छ। अब यो चाहिँ के हो त भन्दाखेरि ल्याब प्रिपरेसन अफ कार्बन डाइअक्साइड हो। तिमीले कार्बन डाइअक्साइड पढेपछि यो रियाक्सन ठ्याक्कै थाहा पाउँछौ। यो कमन रियाक्सन हो जे भए पनि। एसएलसीमा टेस्टमा तिमीलाई जति नोट मैले पठाएको छु त्यो रियाक्सन, त्यो कि टेस्टमा आएको कि प्रिटेस्टमा आएको कि सेन्डअपमा आएको होइन, कि नत्र चाहिँ एससीमा कि नत्र एसएलसीमा आएको क्वेसनहरू मात्रै छ। त्यही भएर त्यो रट्टा मार्दै अरू केही घुम्नै पर्दैन। अब अर्को म एउटा देखाउँछु लास्टमा। हामीले चाहिँ pieces of potassium is dropped in water। वाटरमा पोटासियम हाल्यो भने के हुन्छ भनेर सोधेको। यदि पोटासियममा तिमीहरूले वाटर हाल्दियो भने, वाटरमा पोटासियम हाल्दियो भने यसले के बनाउँछ त भन्दाखेरि चाहिँ अब के र ओ जान्छ सँगसँगै। यो के ले ओलाई भगाउँछ, भगाएपछि K2O प्लस के बनाउँछ त भन्दाखेरि चाहिँ हाइड्रोजन ग्यास बनाउँछ। अब K2O कसरी भयो भन्दाखेरि अब के भनेको भ्यालेन्सी 1, O भनेको भ्यालेन्सी 2, क्रिस क्रस गर्दाखेरि K2O भयो के। यसरी चाहिँ यो K2O भएको है। अब यो K2O ले के गर्छ त भन्दाखेरि चाहिँ त्यहाँ वाटर पड्किन्छ, पट्टि पड्किन्छ। पोटासियमलाई कहिले पनि पानीमा हाल्नु हुँदैन। पोटासियमलाई पानीमा हाल्यो भने मकै पड्किँदाखेरि जति मकै फुल्दाखेरि पटपट पड्किन्छ नि हाँडीभित्र, त्यसरी नै पानीमा नि पटपट आवाज आउँछ। त्यसले गर्दा एकदमै ठुलो बम पड्किएको जस्तो हुन्छ। त्यही भएर चाहिँ अब पोटासियमलाई कहिले पनि वाटरमा हाल्नुहुन्न। हाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ पुरै एकदमै ठुलो साउन्ड आउँछ त्यसले। ल या अहिलेलाई यति नै गरौँ। अब यो सबै त्यहाँ आज सबै केमिकल रियाक्सन्सहरू मात्रै छ है। अब केमिकल रियाक्सनहरू पनि अब दुई किसिमको हुन्छ के अरे, एउटा रिभर्सिबल रियाक्सन अनि अर्को इरिभर्सिबल रियाक्सन भन्ने हुन्छ। रिभर्सिबल रियाक्सन भनेको कस्तो हुन्छ त भन्दाखेरि चाहिँ त्यो रियाक्सन भइसकेपछि त्यसलाई फेरि फर्काउन मिल्छ। फर्काउन मिल्यो भने द्याट इज के त भन्दाखेरि चाहिँ रिभर्सिबल रियाक्सन। जस्तै अब तिमीहरूको कस्तो हुन्छ भन्दा यो वाट ह्यापन्स भने टन्नै छ है त्यहाँ, आफैले त्यहाँ हेर। आज तिमीले यो होमवर्क गरेर ल्याउनु पर्छ। अनि त्यसपछि त्यहाँबाट चाहिँ यो जस्तै अब रिभर्सिबल भन्नु पऱ्यो, रिभर्सिबल रियाक्सन। अनि अर्को चाहिँ इरिभर्सिबल रियाक्सन। दुई किसिमको रियाक्सन हुन्छ। यो रियाक्सन भनेको के हो त भन्दाखेरि प्रोडक्टबाट प्रोडक्टलाई फेरि रियाक्टेन्ट बनाउन मिल्ने। प्रोडक्टलाई फेरि रियाक्टेन्ट बनाउन मिल्यो भने द्याट रियाक्सन इज नन एज रिभर्सिबल रियाक्सन। एन्ड इफ प्रोडक्ट क्यानट बी चेन्ज इन्टु रियाक्टेन्ट देन इट इज नन एज इरिभर्सिबल रियाक्सन। अब यो प्रोडक्ट अब रियाक्टेन्टलाई प्रोडक्ट बनाउन मिल्ने रिभर्सिबल रियाक्सन भनेको फिजिकल चेन्ज हो, पर्मानेन्ट चेन्ज होइन।
टेम्पोररी चेन्ज हो भने इरिभर्सिबल भनेको रियाक्सन भनेको चाहिँ के हो त भने पर्मानेन्ट चेन्ज हो। अब यसको तिमीले दुईटैको इक्जाम्पल एक एकवटा जान्नु। अब यसको इक्जाम्पल हामीले लिएको छौँ इक्जाम्पल, सिम्पल इक्जाम्पल छ H2 + O2 गिभ्स, अनि यस्तो साइन दिन्छौँ हामीले खास चाहिँ यो रिभर्सिबलको साइन हो H2O, हाइड्रोजन प्लस अक्सिजन गिभ्स वाटर। तर वाटरलाई पनि हामीले फेरि अब तताएर हुने होइन कि इलेक्ट्रिसिटी पठायो भने तलपट्टि इलेक्ट्रिसिटी पठायो भने के हुन्छ त भन्दाखेरि हाइड्रोजन र अक्सिजनमा कन्भर्ट गर्न सकिन्छ। एन्ड हामीले 9 मा पढाएको थियौँ यो चाहिँ इलेक्ट्रोलाइसिस अफ वाटर भनेर पढाएको थियौँ। त्यो चाहिँ के हो त भन्दाखेरि हाइड्रोजन र अक्सिजनमा कन्भर्ट गर्न पनि सकिन्छ। त्यसले गर्दा यो चाहिँ के भयो भने रियाक्टेन्टबाट प्रोडक्टमा गयो, फेरि प्रोडक्टबाट फेरि के गर्न सकिन्छ त भन्दाखेरि रियाक्टेन्टमा लान सकिन्छ। एन्ड दिस इज द सिम्बल अफ रिभर्सिबल रियाक्सन है त। अनि अर्को इरिभर्सिबल रियाक्सन भनेको चाहिँ कस्तो त भन्दाखेरि प्रोडक्ट क्यान नट बी कन्भर्टेड इन्टु रियाक्टेन्ट भन्न खोजेको के त भने यसको इक्जाम्पल टन्नै हुन्छ यार यसको त। अब जस्तै तिमीलाई सबैभन्दा एक सजिलो इक्जाम्पल Fe + H2O + O2, यो भनेको के हुन्छ त भने Fe2O3 H2O, यसलाई हामीले रस्टिङ भनेर भन्थ्यौँ। यो पनि हामीले 9 मै पढायो हो, नौलो कुरो छैन हेर यसमा। अब यदि एकचोटि फलाम रस्ट भयो भने त रस्ट क्यान नट बी चेन्ज इन्टु आइरन, यो चाहिँ हाम्रो पर्मानेन्ट चेन्ज हो। र यसमा जुन यो एक्स भन्ने छ, यो एक्स भनेको इट इज द क्वान्टिटी अफ वाटर। यहाँ 1 2 3 4 5 जति नै हुनसक्छ है, यहाँ जति नै हुनसक्छ, यो रस्टिङमा भर पर्छ यो चाहिँ। ओके ल, यति भएपछि यो लेसन पनि आजबाट सिद्धिया। केमिकल रियाक्सन्स यति नै हो, मैले सरर दौडाइदिएँ है त। अब तिमीहरूसँग नोट्स पनि छ, जसले नोट बना